Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Morning, sir. Good morning, sir. Good morning सबैलाई. मर्निङ अनि यहाँले त्यो मैले हिजो पठाएको केही गर्नुभएको छ गरौँ है. त्यो नगर्दा समस्या कहाँनेर हो भन्ने कुरो थाहा हुँदैन. हिजोकै कुरोमा हामी छलफल गरौँ. शेयरिङ भएको छ सविता यो भएको छ है. ल अब यसैमा नै हिजो यसैको हामी के गर्यौं भन्दा यसमा त कुन भेरिएबल कुन फिक्स्ड कुन सेमी भन्ने दिएको छैन. हामीलाई त्यसरी नै दिने हो भन्दा यसको लागि सर्र गर्नुपर्ने कुरा के रहेछ भन्दा हिजो त एकदमै फर्म्याट के गरेर गरेका थियौं. त्यसलाई टक्क कपी गरौँ, यहाँ पेस्ट गर्देऊ. त्यसपछि यसैलाई नै के गरौँ भन्दाखेरि रेटहरू निकालौँ. रेट निकाल्नको लागि सर्र फटाफट गर्दा के हुने भयो भन्दा रेट कस्ट पर युनिट. कस्ट पर युनिट अरु उपाय नै छैन. कस्ट पर युनिट भनेर निकाल्नुहोस्. यसको लागि पनि कस्ट पर युनिट भनेर यो निकालिहालौँ फास्ट ट्र्याकबाट के भन्दा कस्ट पर युनिट इक्वल्स टु टोटल कस्ट डाइरेक्ट मेटेरियल डिवाइडेड बाइ युनिट इक्वल्स टु 2 आयो. यसमा कति आयो त भन्दा यो हिजो निकालेको थियो. हजुर त्यही मैले के भन्दा हिजो निकालेको. हामीले यसरी हामी गर्छौं रेट पर युनिट. यसमा बराबर छ यो इक्वल भएको हुनाले यो के डिप्रिसिएसन 50-50 छ. यो फिक्स्ड भयो. यसको रेट पनि कति आउँछ 3 आउँछ. यसको पनि 3 आउँछ. यसको पनि 3 आउँछ. भिसी भयो भन्यौ भने अब प्रिपेयर फ्लेक्सिबल बजेट बनाऊ भन्यो. कतिको बनाऊ 30 10 30 45 50 को बनाऊ भनेपछि यिनै चीज जानु पर्यो. यिनै चीज भनेको अरु कुरो जाँदैन. डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, रिपेयर्स, मेन्टेनेन्स, लाइटिङ एन्ड हिटिङ एन्ड डिप्रिसिएसन हाम्रो फर्म्याटमा जानु पर्छ. त्यो जानको लागि हामीले कुन भन्यौ भन्दा डाइरेक्ट मेटेरियल इनडाइरेक्ट वेजेज पनि भेरिएबल रहेछ. रिपेयर्स एन्ड मेन्टेनेन्स पनि सेमी भेरिएबल हो अनि यो पनि भेरिएबलमा राख्नु पर्यो. लाइटिङ एन्ड हिटिङ पनि भेरिएबल र फिक्स छ. त्यसलाई भेरिएबल राखौं भन्दा भेरिएबलमा 4 वटा आइटम जानी भयो. यिनीहरू यी 4 वटा आइटम जानी भयो भेरिएबलमा. फेरि फिक्स्डमा कति जानी भयो भन्दा फेरि रिपेयर्स मेन्टेनेन्स लाइटिङ एन्ड हिटिङ एन्ड डिप्रिसिएसन पनि जानी भयो. किन भन्दा ती 2 वटा यो डिप्रिसिएसन टोटल्ली फिक्स्ड भयो. किन फिक्स्ड भयो त्यो धेरै पहिल्यैबाट भनिया छौं. टोटल कस्ट बराबर छ प्रिपेयर फ्लेक्सिबल बजेट भन्यो. टोटल कस्ट फिक्स्ड कस्ट पर फिक्स कस्ट कति भेरिएबल कस्ट कति नेट प्रॉफिट यदि बनाऊ नेट प्रॉफिट आयो कति हुन्छ. इफ द सेलिङ प्राइस 15 राख्दा यसलाई 20 50 अथवा जति पनि बनाउन सकिन्छ. त्यस्तै प्रॉफिट पर युनिट निकाल भन्दा प्रॉफिट डिवाइडेड बाइ सेल्स युनिट गरेपछि प्रॉफिट पर युनिट आयो. कन्ट्रिब्युसन मार्जिन वाक्कै होला तपाईहरुलाई. से डिफरेन्स बिट्विन सेल्स एन्ड भेरिएबल कस्ट नोन एज कन्ट्रिब्युसन मार्जिन अल्सो नोन एज प्रॉफिट भोल्युम मार्जिन पनि भन्न सकिन्छ. इभ्यालुएट द रिजल्ट कुन पोइन्टमा के कस्तो लाग्यो माथिको केसमा कस्ट पर युनिटबाट अन द बेसिस अफ कस्ट पर युनिट अन द बेसिस अफ प्रॉफिट पर युनिट अन द बेसिस अफ टोटल प्रॉफिट बाट हामीले
डिसिजन दिनुपर्ने हुन्छ। डिसिजन दिनु भनेको नै इभ्यालुएट गर भनेको हो। त्यसको लागि अब मैले यहाँ फर्मेट बनाएको छु। यो फर्मेट यहाँलाई देखाउने भन्दा पनि मैले यो कस्ट पर युनिट हिजो बनाएको। अब यसलाई मैले यस्तो गरिदिएँ भनेपछि मेटल यो कस्ट पर युनिट कहाँबाट आएको? हाम्रो क्याल्कुलेसनबाट आएको माथिको। अब जति बनाउँदा पनि यसमा रेट उही हुन्छ। रेट उही हुन्छ भने कुनलाई भन्दा भेरिएबल कस्ट पर युनिटमा। भेरिएबल कस्ट कति त भन्दा कस्ट इक्वल्स टु VCPU मल्टिप्लाई बाई आउटपुट भनेपछि अब सबैमा यही गरिदिनुहोस्। यसको लागि के गरौँ भन्दा यसलाई यता तान्दिउँ। कस्ट कति त भन्दा यसको कस्ट कति भन्दा भेरिएबल आउटपुट VCPU 2 मल्टिप्लाई बाई 10,000। यसलाई यो गरियो 3 the indirect wages multiply by 10,000 equals to यो आयो। यसको लागि फर्मुलैबाट राखौँ 10,000 मल्टिप्लाई बाई 1 इक्वल्स टु 10 नै आयो। इक्वल्स टु 10,000 मल्टिप्लाई बाई 1 गर्दा त्यही आयो। इक्वल्स टु 70 भयो। यसलाई मैले यसो गरिदिन्छु कपी देन पेस्ट गर्दाखेरि के हुन्छ त हेर्नुस् त यस्तो आयो। यो हुन्छ त भन्दा हुँदो रहेनछ। त्यहाँ पर्सेन्टको आधारबाट यो गयो भनेपछि यसलाई म ब्याक गएँ। यसलाई एउटा गरेँ यसमा राखौँ। यो पनि हुँदो रहन्छ। यहाँ धेरै आयो 6 लाख आउँछ भनेपछि यसमा आउने 60,000 हो। त्यहाँ पर्सेन्टको कारणले यो भयो भनेपछि यसलाई पनि यो नगरौँ। के गरौँ भन्दा 30,000 मल्टिप्लाई बाई 2 गरेपछि अब यसलाई कपी पेस्ट गरौँ त 30,000 इन्टु 3 90 आउँछ। आउनु पर्ने हो। इक्वल्स टु 30,000 मल्टिप्लाई बाई यो 3 यो राखियो। 30,000 इन्टु 1 अब म 30,000 भयो। 30,000 इन्टु 1 गर्दा 30,000 भयो। 45 इन्टु 2 90,000। अब यो 90 राख्नुहोस्। 45 इन्टु 3 45 इन्टु 3 135 होला। 45 इन्टु 3 135। 45 एकाने 45। यसमा पनि 45 यो सजिलो भयो। 45 इन्टु 2 1 लाख। 50 इन्टु 2 1 लाख। 50 इन्टु 3 150। 50 इन्टु 1 50,000। 50 इन्टु 1 50,000। यहाँ त के बुझौँ भन्दा यो टोटल पनि यही हेरौँ। टोटलमा कहिलेकाहीँ गडबड हुन सक्छ। जोडिदिउँ। यसलाई जोड दिँदाखेरि इक्वल्स टु तान्दिउँ। यो 350 आयो। फिक्स्डमा हिजो क्याल्कुलेसन गऱ्यौँ। डिप्रिसिएसन त हामी के गरेका छौँ? डिप्रिसिएसन फिक्स्ड हो भनेर यसबाट आयो। यो किन? अब तपाईले यो 20,000 प्रोडक्सन गर्दा पनि 30,000 प्रोडक्सन गर्नुस् कि अथवा 50 60 गर्दै नगर्नुस्। यो डिप्रिसिएसन भनेको त्यो बिल्डिङ प्लान्ट मेसिनरी के को डिप्रिसिएसन हो। डिप्रिसिएसन फिक्स्ड एसेट्स भनेको हुनाले यो खर्च तपाईलाई लागिहाल्छ भनेपछि यसमा 50 त्यो पर्सेन्टको बेसिसबाट जानी भएन। 50 यसमा पनि 50 राख्नुस्। यसमा पनि 50,000 राख्नुस्। त्यसो भए रिपेयर्स एन्ड मेन्टेनेन्सको केसमा हिजो हामी गरेका थियौँ। हिजोको सोलुसन पल्टाउनुस् त के कति आएको थियो? VC यहाँ गयो रिपेयर्स एन्ड मेन्टेनेन्समा भेरिएबल 1 रुपैयाँ थियो। फिक्स्ड कति क्याल्कुलेसन गरेका थियौँ हामी भन्दा फिक्स्ड हामी गरेका थियौँ फिक्स्ड कस्ट इक्वल्स टु यहाँ वर्किङ नोटमा थियो रिपेयर्स एन्ड मेन्टेनेन्स को फिक्स कस्ट कति रहेछ
20,000 जुन हिजो हामी क्याल्कुलेसन गरेका थियौँ एकैचोटि राखौँ। लाइटिङ एन्ड हिटिङको फिक्स कस्ट कति क्याल्कुलेसन गरेका थियौँ 10,000 भनेपछि हो 20 र 10 लगेर त्यहाँ राखिदिनुहोस् भनेपछि यसमा 20,000 थियो। यसमा भनेको रिपेयर लाइटिङ एन्ड हिटिङमा 10,000 थियो। अब जतिसुकै प्रोडक्सन गर्नुहोस् यसमा उही 20 र 10,000 हुन्छ। फिक्स कस्ट टोटलमा चेन्ज हुँदैन भनेपछि फिक्स्ड अब हाम्रो 80,000 आयो। सबैमा 80,000 चाहे प्रोडक्सन बढाउनुहोस् चाहे प्रोडक्सन घटाउनुहोस् इक्वल्स टु 80,000 यसरी आयो। अब यसलाई ग्रान्ड टोटल भनेपछि यसमा ग्रान्ड टोटल इक्वल्स टु ए प्लस बी भनेपछि ए भेरिएबल बी फिक्स्ड इक्वल्स टु 70,000 प्लस 80,000 इक्वल्स टु 1,50,000 1,50,000 2,90,000 जोड्यौँ 3,95,000 यस 4,30,000 आयो भनेपछि अब यो त कस्ट पर युनिट निकाल भन्यो नि। कस्ट पर युनिट इक्वल्स टु के हो त कस्ट पर युनिट तपाईहरुले गरिरहनु भएको छ। कस्ट पर युनिट इक्वल्स टु टोटल कस्ट डिभाइडेड बाइ आउटपुट। यो यसरी आयो। हाम्रो टोटल कस्ट 1,50,000 हो। 150,000 डिवाइडेड बाई 10,000 इक्वल्स टु 15 रुपियाँ। यो बनाएको कारण के भन्दा अब यसको 2,90,000 डिवाइडेड बाई 30,000 3,95,000 डिवाइडेड बाई 45,000 4,30,000 डिवाइडेड बाई 50,000 गर्दा 8 रुपियाँ 60 पैसा लाग्यो भनेपछि अब हाम्रो कस्ट अब एनालाइसिस गर्नुस्। अरु कुरा केही छैन भने हामीले यो पोइन्टमा काम गर्नुपर्छ है। 8 रुपियाँ 60 पैसामा काम गर्नुपर्छ कारण हाम्रो कस्ट पर युनिट यसमा कम छ। जुन पोइन्टमा कस्ट पर युनिट लो हुन्छ त्यसमा प्रॉफिट पर युनिट हाई हुन्छ। प्रॉफिट पनि धेरै हुन्छ भनेको यहाँ हेर्नुस् न। प्रॉफिट पनि यसकै धेरै छ। प्रॉफिट पर युनिट पनि यसैको धेरै छ भनेपछि प्रॉफिट पर युनिट सबै अब सेलिङ प्राइस पर युनिट यसको त एउटै हो 15,000 हो 15 रुपियाँ हो भनेपछि कस्ट पर युनिट इभ्यालुएट गर भन्दा एकदमै ठुलो केसबाट एनालाइसिस गर्नुपर्ने हो त होइन। एबोभ मेन्सन लेभल अफ एक्टिभिटी 10,000 30,000 45,000 and 50,000 total cost amount rupees 1,50,000 290,000 395,000 and 430,000 respectively, and cost per unit equals to this much. Total cost per unit among the above cost per unit among the above level of activity is less in 50,000 level of production unit. So I would like to recommend it to produce in 50,000 unit अथवा यसलाई 50,000 मा कस्ट पर युनिट कम आएको हुनाले म एज अ म्यानेजर एज अ प्रोडक्सन म्यानेजर एज अ सिओ मैले यो लेभलमा काम गर्दा मलाई प्रॉफिट पनि हुँदो रहेछ धेरै। अनि प्रॉफिट धेरै भएपछि स्टाफ पनि खुसी हुने इन्भेस्टर पनि खुसी हुने स्टाफले बोनस पाउने शेयर होल्डर इन्भेस्टरले स्टेक होल्डरहरूले डिभिडेन्ड पाउने। यस अर्थमा ह्याप्पी इन्भाइरोमेन्ट हुने हुनाले मैले यो लेभलमा काम गर्छु भनेर यहाँहरूले भन्नु पर्यो। यो सेलिङ प्राइस अब सेलिङ प्राइस
यहाँ पो 15 दियो, 20 दिन। अब यो मैले ठिक्क 15 किन बनाएको भन्दा यसको कस्ट पर युनिट पनि 15 छ, सेलिङ प्राइस पनि 15, त्यसमा नो प्रॉफिट नो लस, सबैमा 0-0 हुन्छ है भन्नको लागि एउटा बनाएको हो। अब यसमा सेलिङ प्राइस 15 हो, कस्ट 60 पैसा हो, सेल्स माइनस सेल्स भ्यालु भनेको के हुने भयो? सेल्स भ्यालु इक्वल्स टु सेल्स भनेको के रहेछ ल भन्नुस् त? सेल्स एमाउन्ट इक्वल्स टु के अरे? सेल्स युनिट्स मल्टिप्लाई बाई एसपीपीयू, सेलिङ प्राइस पर युनिट। यो मल्टिप्लाई गरेको यो भनेको के कसरी आयो भन्दा यो कसरी आयो? 10,000 युनिट मल्टिप्लाई बाई 15, यो 15 ले मल्टिप्लाई गरेपछि कति आयो? 150। 30,000 यो कसरी? 30,000 इन्टु 15 कसरी भन्दा 30,000 प्रोडक्सन पनि 30 गर्यो, सेल्स पनि 30 गर्यो। यस अर्थमा 115 इन्टु 30,000 गर्दा 4,50,000 आयो। यो 45,000 इन्टु 15 6,75,000 आयो। यसरी सेल्स गरियो। अब प्रॉफिट इक्वल्स टु, प्रॉफिट भनेको के भन्दा प्रॉफिट इक्वल प्रॉफिट अर लस, प्रॉफिटै हुन्छ भन्ने छैन, लस पनि हुन सक्छ। प्रॉफिट अर लस इक्वल्स टु प्रॉफिट अर लस। हाम्रो अकाउन्ट्समा नेगेटिभ बनाइदिएपछि लसै हो। सेल्स माइनस सेल्स रेभेन्यू माइनस टोटल कस्ट इक्वल्स टु प्रॉफिट अर लस। यो 1,50,000 बाट यो 150 बाट यो 150 घटाउनु भयो, प्रॉफिट के आयो? 0 आयो। त्यस्तै यो आयो। यसलाई प्रॉफिट पर युनिट इक्वल्स टु के हुने भयो? यसको लागि प्रॉफिट पर युनिट कति युनिट सेल्स गर्यो? 1,60,000 160,000 प्रॉफिट छ। कति युनिट बेच्दा? 30,000 बेच्दा 5 रुपैयाँ 33 पैसा आयो। अथवा यहाँहरूले के कुरो 5 रुपैयाँ 33 आयो? यसमा पनि के आयो भन्दा 2,80,000 डिवाइडेड बाई 45,000, 1 युनिट बेच्दा 6 रुपैयाँ 22 पैसा आयो। त्यस्तै 3,20,000 डिवाइडेड बाई 50,000 गर्दा 6 रुपैयाँ 40 पैसा आयो। यो त म टोटलमा गएँ होइन। हाम्रो सेलिङ प्राइस कति छ? एसपीपीयू यसको सेलिङ प्राइस म यहाँ यस्तो गरिदिएँ। एसपीपीयू यसको कति छ? इक्वल्स टु 15 माइनस 15, त्यही भएर यसमा 0 आयो। यसमा सेलिङ प्राइस 15 हो। कस्ट पर युनिट कति छ ल भन्नुस् त? 9.67। यो गर्दा पनि कति आयो? उही भेरिफाई हुन्छ भन्न खोजेको के। उही भेरिफाई गर्न हामी सक्छौं। यसलाई देखाइदेऊ। यो यसरी आएको, यो 5 रुपैयाँ 5.33 यसरी आयो। त्यस्तै यसमा पनि उही पेस्ट गरिदेऊ। उही भनेको 15 माइनस 8 रुपैयाँ 78 पैसा, 8 रुपैयाँ 78 पैसा गर्दा 8.78 माथिको घटाउँदा पनि उही आउँछ भनेपछि के 6 रुपैयाँ 22 पैसा यसमा आयो। यसमा के हुने भयो? कस्ट त कति छ यसको? 8 रुपैयाँ 60 पैसा छ। 8 रुपैयाँ 60 पैसा छ भनेपछि 15 रुपैयाँमा बेचेको छ 1 युनिटलाई, कति आयो? 6 रुपैयाँ 40। यसरी पनि हामी गर्न सक्छौं। अब एउटा कुरा यहाँहरुसित के कुरा गरौं भन्दा, अब यसमा त युनिट पनि दियो, रेट पर युनिट पनि दियो, आउटपुट नर्मल क्यापासिटी आउटपुट पनि दियो। कहिले काहीँ यस्तोमा बानी भइरहेका हुन्छ 100%
कहिलेकाहीँ के भनिदिन सक्छ, कहिलेकाहीँ यहाँहरूलाई यस्तो भनिदिन सक्छ। कस्तो भन्दा नर्मल रूपमा यसैलाई नै एउटा क्वेसन बनाऊ, यसैलाई नै एउटा क्वेसन बनाऊ। यही म राख्छु, राख्दाखेरि यहाँसम्मको लागि म चालु आयो नि। अब यसमा मैले अघि भनेको यहाँहरुसित के भन्दा यो कस्ट पर युनिट पनि दिएको छैन। अब कुरो बुझ्नुस् है, यो कस्ट पर युनिट पनि दिएको छैन। यो युनिटको ठाउँमा एउटा के दियो, लेभल अफ एक्टिभिटी following are the normal capacity, level of activity is 100% भनेर दियो। यसमा 100% मा यहाँलाई यस्तो पनि भनेन, के भन्यो भनेपछि यसलाई लेभल अफ एक्टिभिटी 100%। अब कहिलेकाहीँ यसरी पनि दिन सक्छ भन्न खोजेको है मैले, यहाँ ख्याल गर्नु होला। कहिलेकाहीँ के भनिदिन सक्छ भनेपछि यो बुझौँ। कहिलेकाहीँ भेरिएबल यो त भन्नै पर्यो यहाँहरुलाई, भेरिएबल कस्ट, रिपेयर्स, मेन्टेनेन्स, सुपरभिजन अथवा रिपिट नगरौँ है। रिपेयर्स एन्ड मेन्टेनेन्स, डाइरेक्ट मेटेरियल, डाइरेक्ट एक्सपेन्सेस भनेर दियो, अलि एफसी भनेर दियो, फिक्स कस्ट भनेर दियो, डिप्रिसिएसन, इन्सुरेन्स, सुपरभिजन भनेर पनि क्वेसन, यो म क्वेसन बनाइरहेको छु है, कुरो बुझ्नुस् है। 100% लेभल अफ एक्टिभिटी पनि भनिदिन सक्छ, यसलाई 80% लेभल अफ एक्टिभिटी भनिदिन पनि सक्छ। तर यसले के भन्न पर्यो, यस्तो बेलामा फिक्स कस्ट र भेरिएबल कस्ट भनेर यहाँहरुलाई छुट्याएर दिनै पर्छ। पर युनिट दिएको बेलामा हामी बानी पर्यौं, सिकिसक्यौं, जानिसक्यौं। अब यसमा 80% अथवा 100% मानौं। डाइरेक्ट मेटेरियल 50,000 थियो, यसमा 20,000 थियो, यसमा 60,000 थियो, यस्तो आयो। फिक्स कस्ट 0 बनाइयो, यसमा 60,000, यसमा ल 20 अथवा 30,000, अहिकै फिगर किन बनाउने, यसमा 50,000 यस्तो दियो। अब यहाँहरुलाई के भन्दा यो क्वेसन हो है भनेपछि के भन्दा यसैको लागि प्रिपेयर फ्लेक्सिबल budget at the level of 60%, 50%, 100% and 120%। यस्तो दियो भने हामीले के गर्न पर्यो भन्दा पर युनिट पनि छैन, आउटपुट युनिट पनि छैन। अब यहाँहरुसित अलिकति यतातिर म आएँ है, त्यो एक्सेलतिर म छोडेर त्यहाँ त्यो क्वेसनमा मैले के बनाएँ, प्रोडक्सन युनिट पनि छैन, सेलिङ प्राइस पर युनिट पनि छैन, कस्ट पर युनिट पनि छैन। यस्तो बेलामा हामीले त्यो निकाल्नु पर्छ। त्यसको लागि के भन्दा यहाँहरुलाई त्यतातिर जानु भन्दा पहिला
कस्तो केस आयो भने डियर स्टुडेन्ट जहिले पनि मैले के भन्छु भन्दा कमन सेन्स के हरेक युनिभर्सिटीमा कमन सेन्स पढाइदैन भनिन्छ नि त्यो कमन सेन्स ल्याउनु 80 हामीलाई दियो कति 80% 100% दियो अथवा 80% दियो 90% दियो 90% मा 80 हुन्छ भने यो अरु उपाय नै छैन भनेपछि 100 मा 80 हुन्छ भने 50% मा कति 60% मा कति भनेर हामीले गर्नुपर्छ त्यो भनेको के भनेको अब लेभल अफ एक्टिभिटी 60% म फर्म्याट माथिबाटै लिएर आए यसको लागि सोलुसन त्यसको लागि यसलाई लगे त्यहाँ फिगरहरु चेन्ज गरौँला यसको लागि के गरौँ भन्दा लेभल अफ एक्टिभिटी अब यसमा त युनिट सुनिट केही पनि छैन कति पर्सेन्ट भन्यो भन्दा यसमा 100% को बनाऊ भनेको छ 100% लेभल अफ एक्टिभिटी यो युनिट दिएन यो युनिट 120% को बनाऊ भन्यो यसको लागि 60% पनि बनाऊ भन्यो अब यसको लागि 80% पनि बनाऊ भन्यो भनेपछि यसलाई यो सर र कन्फ्युज हुनुहुन्छ यसलाई म सर र डिलिट गर्दिए अब एउटा अरु केही नगर्नुस् यसलाई कपी देन पेस्ट गर्नुस् यसलाई के गर्नुस् कपी देन पेस्ट के कस्टहरु हुन् भन्दा ती कस्टहरु हुन् डाइरेक्ट मेटेरियल इनडाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेस यो पनि हामी मिलाउन पर्यो यो भयो लाइटिङ एन्ड हिटिङलाई हटाइदेऊ भनेपछि अब अघि मैले भनेको थिए नि यो पर युनिट पनि हामीलाई यसमा गिवन भएन यो पर युनिट पनि हामीलाई गिवन छैन भनेपछि यो पर युनिट पनि यो गिवन छैन भने यो पनि आउट भयो अब यसको लागि के त भन्दा 100 अघि मैले के भने 100% मा 50,000 हुन्छ भने 80% मा कति भन्दा के गर्न पर्यो 50,000 डिवाइडेड बाइ 100 मल्टिप्लाई बाइ 80 यो उपाय यस्तो गर्न पर्यो हामीले भनेपछि यसको 100% मा 20,000 हुन्छ भने 80% मा 16,000 100% मा 60,000 हुन्छ भने 80% मा 48,000 हुन्छ त्यस्तै अब एवं रीतले 100 अब यही 100 मा जान पनि परेन हाम्रो उताको क्याल्कुलेसन मिलेको छ भने 40,000 भनेको 80% मा हो भने 60% मा कति त्यो गरे पनि मिलिहाल्छ भनेपछि 6 पंचे 30 6 दुना 12 यसमा भनेपछि अथवा त्यही उसबाटै अहिले जोड्नलाई सजिलो हुन्छ 16,000 divided by 80 into 60 48,000 divided by 80% ऐ हामीले के भनेका थियौं मल्टिप्लाई बाइ 60 यसरी हामी अब 120 मा कति त भन्दा 50,000 divided by 100% multiply by 120 अब यसको लागि कति त भन्दा यसरी यो equals to 16,000 divided by 80% multiply by 120 यो गरे पनि हुन्छ अथवा 36,000 divided by 60% multiply by 120 यसमा गरे पनि हुन्छ
क्याल्कुलेसन हाम्रो ठिक छ भने जुनबाट गर्दा पनि हुन्छ, उही 100 मै राख्नु पर्छ भन्ने छैन। 60 मा यति हुन्छ भने 120 मा कति भन्न पनि सक्नुहुन्छ। बेस एउटा आए पर क्याल्कुलेसन ठिक गर्नु भएको छ भने। अब फिक्स कस्टमा डिप्रिसिएसन, इन्सुरेन्स, सुपरभिजन। मैले के यस्ता क्वेसन धेरै पटक सोधेको हुनाले यो धन्न ख्याल गरिए भ्याल्यु 100 को राखिहालौँ। 100 को डिप्रिसिएसन कति भन्दा 60, 30, 50, 60, 60,000, 50,000। अब म नकराइकिन यहाँ के गर्छु भने यहाँहरु बानी पर्नुभयो, अस्ति पनि त्यस्तो कुरो आएको थियो। 60,000 डिभाइडेड बाई 100 मल्टिप्लाई बाई 80 यो गरियो भने बिग्रियो। म सुरुमै तपाईहरुले बिगार्ने कुरो म भनिहालेँ। माथि त्यो बानी परियो, त्यो पर्सेन्टको आधारबाट गरियो भने यो पनि त्यही त होला नि भनेर गर्ने स्टुडेन्ट पाइन्छ। यद्यपि मेरा विद्यार्थीले त्यो गर्नुहुन्न, तर कपी एन्ड सर्सिट हेर्दा केही पर्सेन्टबाट क्याल्कुलेसन गरेको पाइन्छ। त्यही भएर मैले यता दायाँ बायाँ यहाँहरुसित कुरा नगरिकन त्यो गरियो भने किन भेरिएबल र फिक्स भन्न पर्यो, माथि नै सबै भेरिएबल हो भनेर राखिदिए भयो नि। भनेपछि यसमा के गर्नु पर्यो, यो गर्न हुँदो रहेनछ। जुन कुरो हामी गर्दै आएका छौं यसलाई के गर्छौं हामी, यसलाई हामी इक्वल्स टु यो गर्दिन्छौं, इक्वल्स टु सबै यो भयो 1,40,000। ग्रान्ड टोटल इक्वल्स टु 78,000 प्लस यो 140 218,000 इक्वल्स टु यो गरेर टोटल कस्ट हामी यसरी गर्छ। भनेपछि यहाँले के बुझिदिनु पर्यो भन्दा पर्सेन्टेज आयो भन्दैमा भेरिएबललाई ठीक छ, फिक्सलाई यस्तो नगरौं। कुरो ठीक छ नि? ठीक छ नि है? ठीक छ सर। है यसरी के अब जुनसुकै वर्षको हेर्नुस् त। अब त्यसो भए यो 15 को क्वेसन हेर्नुस्। 15 मा यहाँ युनिट दिएको छ, ल ठिकै छ। 16 मा हेर्नुस् पर्सेन्टेजबाट दिएको छ है। 16 मा 18, 19 यिनीहरुमा पनि पर्सेन्टेजबाट दिएको छ के। यो के गर्छ त भनेर त्यसरी हेरिरहेछ। 17, 18 मा पनि यस्तै पर्सेन्टेजबाट दिएको छ, न कि युनिट नदिए प्रोडक्सन युनिट, सेल्स युनिट यस्तो दिएन भने कस्टहरु निकाल्ने छोड्दिने। यसरी हामी गर्छौं। अब यो एउटा पार्ट भयो। अर्को यसमा यो त अस्ति सुरुमै गरेको कुरो भयो। अनि अस्ति पनि मैले भनेको थिएँ नि अंक देख्न नहुने। यो त म अर्कोमा गएको हो। के भन्दा यो फर्मेट त्यसमा नजाऊ, यसैमा नै 4 यसमा धेरै। अब यो देखाउन त पाएँ नि मैले। किन पाएँ भन्दा अब यसमा यो त तपाईले गरि पनि सक्नु भएको छ। यसलाई गल्ती गर्ने के भन्दा अब यहाँ पो मैले एरो लगाएँ माथि। स्टुडेन्टले के गर्दिने भन्दा अंक देख्न नहुने। यो फिडब्याक दिएको है मैले यहाँहरुलाई। भनेपछि यहाँ 10,000 यस्तो आयो। यो लास्टमा यो पनि नगर्ने। टोटल कस्ट इक्वल्स टु भनेर यो माथिको यो त रुपीज हो, यो रुपीज, यो युनिट हो। एउटा युनिट छ, अर्को एमाउन्ट छ। भनेपछि सुई लाएर यहाँ लगाएर जोड दिने।
यसरी जोड दिँदा अहिले 150 थियो, अहिले 160 भयो भनेपछि अङ्क देख्ने साथ जोड दिने बानी धेरैको हुन्छ। मैले यति भने लिटर र केजी जोडिन्छ? त्यस्तो हुँदैन। जोडिन्छ त? जोडिँदैन नि। अनि त्यस्तै हो नि त त्यो पनि। भन्दा केजी, लिटर, युनिफर्मिटी एउटै टर्ममा छ भने जोडौँ। भन्दा अङ्क देख्दा पनि गल्तीहरू देखिएको कारणले नम्बरहरू काटिन्छ। त्यसो हुँदा त्यो एक्जाम भनेको आइक्यू हो कि, जसले थोरै दिमाग लगाएर यस्तो हुन सक्ने गल्तीहरू यहाँनिर हो, यो म रिपिट गर्दिनँ भनेर सुरुमै 1 सेकेन्डमा सम्झनुस् न, त्यो भयो भने अघि बढ्छ। यो मैले सामान्य तर धेरैले गर्ने गल्ती, कुरो सामान्य धेरैले गर्ने गल्ती मैले देखाएँ। अब जाउँ अर्को क्वेसनमा जाउँ। यो पनि गरिसकेका रहेछौँ गर्नलाई। अब यसको लागि एउटा, अब यसमा यो हेर्नुस् त। अब अहिले पर्सेन्टकै कुरोमा जाँदा के भन्यो भन्दा यहाँ सोलुसन त छँदैछ। यो सोलुसनको कुरोलाई अहिले गोली मार्दिउँ, यसलाई अर्कै ठाउँमा लैदिउँ। यसलाई अहिले सोलुसन यहाँ जाउँला। अहिले यसको पार्टमा पहिला यो ट्यु 19 कोमा यो हेर्नुहोस्। अनि एउटा अहिले के थप्छु भनेको थिएँ मैले, अघिको कहाँ 4। अब यसमा अब अघिको कुरो बुझ्नु भएको हो भने यसमा कहिलेकाहीँ के भनिदिन सक्छ भने प्रॉफिट चार्ज अन द बेसिस अफ कस्ट प्लस भनेर यस्तो भन्न सक्छ। यसैबाट म गरौँ। यसलाई व्हाइट बोर्ड इज बीइङ शेयर्ड के भइरहेछ? सुजाता कार्कीजीले व्हाइट बोर्ड सेयर गर्नु आज। पढाउनु मन लाग्यो जस्तो त। ल यही नै हो। अब यसमा प्रॉफिट चार्ज सर स्क्रिन शेयर भएको छ र? भएन मेरोमा भएन। हैन है सुजाताजीले त्यहाँ थियो, त्यही भएर गयो जस्तो। ए के भयो त? मैले त यहाँ केही कैलाशजी भएको छैन र? भयो सर। गडबड नगरिदिउँ है। यहाँ म त सबै गर्दै गयो, उता सबै हेरिएको हुँदैन। अब यसमा प्रॉफिट चार्ज गर। प्रॉफिट चार्ज अथवा 20% अन कस्ट यस्तो दियो। प्रॉफिट चार्ज गर 20% अन कस्ट। 20% अन कस्ट भन्नु भने सेलिङ प्राइस प्रॉफिट इक्वल्स टु, यसमा पो हामी सेलिङ प्राइस दिएको हुनाले प्रॉफिट निकाल्यौँ। प्रॉफिट चार्ज गर 20% अन कस्ट भनेपछि कस्टमा 20% प्रॉफिट जोडा भन्यो भने सिधै प्रॉफिट इक्वल्स टु 20% अफ 150 30,000 एउटा गरौँ। त्यसैको भयो भनेपछि इक्वल्स टु सेल्स प्राइस। अहिले हामी
सेल्स माइनस प्रफिट गरेका थियौँ। अब कस्ट प्लस प्रफिट इक्वल्स टु सेल्स प्राइस, यसरी हामी पनि गर्नुपर्ने हुन्छ। क्वेसनहरू यसरी पनि सोधिन सक्छ है। भनेपछि प्रफिट इक्वल्स टु अनकस्ट भन्नु भने कस्टकै लिनुभयो प्रफिट, यो सेल्स प्राइस यो भयो भनेपछि सबैमा हामी यसरी गर्छौँ। अब 20% अफ कस्ट भने 2,90,000 को 20% इक्वल्स टु 58,000, 290 प्लस 58 इक्वल्स टु सेलिङ प्राइस 348 भयो। यसरी हामी राख्छौँ। अब कहिलेकाहीँ प्रफिट चार्ज, अब अर्को केस प्रफिट चार्ज 20% अन सेल्स प्राइस, आधारबाट सेल्स प्राइस अर ट्रान्सफर प्राइस पनि भनिदिन सक्छ। यस्तो बेलामा के गर्न पर्यो भन्दाखेरि यस्तो बेलामा अब अन ट्रान्सफर प्राइस यो गर्दाखेरि के गरौँ भन्दा अब यही केस हो। ट्रान्सफर प्राइस भनेपछि प्रफिट इक्वल्स टु प्रफिट चार्ज 20% अन ट्रान्सफर प्राइस। ट्रान्सफर प्राइसमा 20% हो है भनेपछि यसको कति त भन्दा अब यसको लागि प्रफिट कति हुने वाला भन्नुस्, क्याल्कुलेसन गर्नुस् त। सेल्स भ्यालु इक्वल्स टु कति ल भन्नुस् त, कति आयो भनौ। टोटल कस्ट मल्टिप्लाई बाइ आर डिभाइड बाइ 100 माइनस आर। अघि के भनेका थियौ, 1,50,000 को 20% राख है भनेका थियौ। अहिले के भन्यो भन्दा यो भ्यालु भनेको शून्य भ्यालुको राख है। 50,000 भनेको भ्यालु खै त, यसको राख कति 20%। यो कुरो हामीलाई थाहा छैन। त्यस्तो बेलामा अलवेज सेलिङ प्राइस 100% हो, प्रफिट कति पर्सेन्ट भयो 20% अथवा एसपी 100 हो अलवेज। यस्तो आयो भने प्रफिट कति भयो 20% हो। त्यसो भए कस्ट युनिटरीमा जानुस् है भन्छु नि मैले जहिले पनि। यो 80 हो, फर्मुला राख्ने कुरो राखौँला। यो 100 को राख भनेपछि प्रफिट त 20 हो रहेछ नि त। यो 1,50,000 भनेको के रहेछ 80% हो। 150 डिवाइडेड बाई 80% मल्टिप्लाई बाई 20% इक्वल्स टु 37,000 हुँदो रहेछ। त्यसो भए प्रफिट कति त, सेल्स कति रहेछ त भन्दा सेल्स इक्वल्स टु 187,000। अघि कति थियो 1,50,000 को 20% भन्दा 30,000 गर्दाखेरि 1,80,000 थियो नि सेल्स। अब प्रफिट इक्वल्स टु क्याल्कुलेसन गर्नुस्, हाम्रो राइट भयो कि रङ भयो भन्ने। प्रफिट इक्वल्स टु 20% अफ रुपिज, सेल्स प्राइस त आयो नि 1,87,000 को 20% कति आउनै पर्यो भन्दा 37,000 आउनै पर्यो हो कि होइन त भन्दा 187,500 मल्टिप्लाई बाई 20% भन्दा यसरी यो पार्टबाट गर्नु पर्छ भनेको। यस्तो बेलामा पर्सेन्टेज अफ प्रफिट अपन के गर्न पर्यो, प्रफिट इक्वल्स टु पर्सेन्टेज अफ प्रफिट डिवाइडेड बाई 100 माइनस
percentage of profit multiply by total cost. यो फर्मुला घोकन्तेलाई percentage of profit 20%, 100 minus percentage of profit 100 minus 20 divided by 100 minus 20 80 into total cost 150 भन्दा 150 1,50,000 multiply by 20 divided by 80 गर्दा यसरी गर्ने भयो। यो फर्मुला भन्नुस् न त भन्दा होइन भने कहिल्यै पनि जहाँ पनि अरूलाई पनि इजी वेबाट बुझाउनको लागि के गर्न सकिन्छ भन्दा सेल्स प्राइस त 100 हो। यदि ट्रान्सफर प्राइस सेल्स प्राइसमा प्रॉफिट राख भन्यो भने त्यसलाई 120 भन्न पाइएन। त्यो 100 मान्न पर्यो। एज्युम 100 लेट 1 लेट एक्स भनेको 100 हो। सेल्स प्राइस गिवन छैन। प्रॉफिट 20 हो। हाम्रो कस्ट 80 पो रहेछ। 100 minus 20 equals to 80 कहिलेकाहीँ 25 यस्तो भन्न सक्छ। यसरी पनि प्रॉफिट क्याल्कुलेसन गरै भनेर भन्न सक्छ। यो कुरोलाई ख्याल गर्नु होला है। एउटा यो गरेपछि अरु गरिहाल्नुहुन्छ। सेल्स भ्यालु इक्वल्स टु अब हाम्रो कति भयो? सेल्स भ्यालु इक्वल्स टु यसरी हामी गर्छौं। अब जान्छौं त्यही अहिलेको क्वेशन 2016 17 15 कै हेरौं न त। 15 कै हेरौं। अब यसले के भन्नु 10,000 र 20,000 यस्तो यस्तो भन्यो। अब त तपाईहरुले यो के यो बराबर छ। अब त त्यो क्याल्कुलेसन गर्ने र पनि टाइम वेस्ट नगर्ने नि त। यो बराबर छ भनेपछि फिक्स भनेर भनिदिहाल्नुस्। यो 10,000 र 20,000 प्रोडक्सन गर्दा 50-50 छ भने यो फिक्स्ड हो। अब 15,000 र बनाउँदा पनि उही 50 हुन्छ भन्ने बुझ्न पर्यो। यसमा रेट क्याल्कुलेसन गर्नै पर्यो। रेट क्याल्कुलेसन गर्नको लागि 50,000 डिवाइडेड बाई 10,000 गर्दा 5 आयो। अर्काको हेर्नुस्। अर्को भनेपछि लेभल अफ एक्टिभिटी 1 लाख डिवाइडेड बाई 20 गर्दा 5 आयो। यो भिसी रहेछ भनेर यहाँहरुले लेखिहाल्नुस्। यो भिसी रहेछ। अब पनि बनाउँदा 15,000 को बना भनेको छ। 15 into 5 गरेर 75 राख्छु भनेर बुझ्न परिगयो। यसको रेट हेरौं। इक्वल्स टु 30,000 डिवाइडेड बाई 10 3 आयो। यसको पनि 60,000 डिवाइडेड बाई 20 गर्दा 3 आयो। यो पनि के रहेछ? भिसी नै रहेछ। अब यहाँ हामीलाई भेरिएबल यो फिक्स यो त नभन्ला नि त। त्यो लेभलको पर्सेन्ट आयो भने फेरि भन्नै पर्छ। अब यसको लागि के त रेट निकालिहाल्नु। रेट निकाल्नको लागि 50,000 डिवाइडेड बाई 10,000 इक्वल्स टु 5 आयो। यसलाई 90,000 डिवाइडेड बाई 20 गर्दा यो फरक आयो। इक्वल्स टु सेमी भेरिएबल कस्ट। त्यसो भए यसको लागि वर्किङ नोट अनिवार्य रूपमै गर्न पर्यो। यसको लागि वर्किङ नोट अनिवार्य रूपमै यहाँले गर्दिनु पर्यो। त्यसको लागि हाई कस्ट माइनस लो कस्ट है। डेल्टा इन युनिट इक्वल्स टु के भनौं? डेल्टा इन युनिट डेल्टा इन डिफरेन्स इन कस्ट डिवाइडेड बाई डिफरेन्स इन युनिट भनेर यसमा जान पर्यो। यसमा के वर्किङ नोट कसको गर्ने भनेपछि वर्किङ नोट यसको वर्किङ नोट गर्नुस्। कपी देन पेस्ट। हाई कस्ट माइनस लो कस्ट अथवा डेल्टा इन कस्ट 90,000 माइनस 50,000 डिफरेन्स इन कस्ट। डिफरेन्स अब फटाफट गरौं। डिफरेन्स इक्वल्स टु 90 माइनस 50। यो 90 माइनस 90,000
माइनस यो अलि 90,000 माइनस 50,000 इक्वल्स टू 40,000। डेल्टा इन युनिट 20,000 माइनस 10,000 10,000 आयो। कस्ट पर VCPU इक्वल्स टू VCPU अब हामी त फास्टमा गर्न पर्यो नि त 40,000 डिवाइडेड बाई 10,000 4 रुपियाँ हो। त्यसो भए EFC कति त फिक्स कस्ट इक्वल्स टू टोटल कस्ट माइनस भेरिएबल कस्ट। टोटल कस्ट कुन लिनुहुन्छ टोटल कस्ट इक्वल्स टू 90,000 माइनस 4 रुपियाँ मल्टिप्लाई बाई 20,000 गर्दा जति आउँछ इक्वल्स टू 80 कति आयो। देयरफोर EFC इक्वल्स टू फिक्स कस्ट इक्वल्स टू कति आयो 10,000। यसरी गरेपछि अब हामीले प्रिपेयर फ्लेक्सिबल बजेट कति सजिलो 15,000 को लागि मात्रै बनाऊ। सेलिङ प्राइस 30 दिएको छ। प्रॉफिट पर युनिट पनि निकाल टोटल प्रॉफिट पनि निकाल। कुन वर्षको 2015 मा दिएको। यसको लागि अब एउटा म फर्म्याट यताबाट बरो गर्छु त्यसैमा नै यहाँ फटाफट गर्देऊ भनेपछि यही नै यसलाई लैजाऊ। यसलाई म यहाँ लैजान्छु माथि यहाँ लगेपछि इक्वल्स टू यो लेभल अफ एक्टिभिटी त्यस्तो धेरै छैन 15 को बनाऊ भनेको छ। 15 भनेपछि एउटा यसैमा नै राख्दियौ 15,000 युनिट को बनाऊ भन्यो इक्वल्स टू यिनीहरू अरु चाहिएन हटाइदिनुस्। यसलाई हटाइदिउँ यस यिनीहरू हटाइदिउँ 6 भने बनाउँछौँ यसलाई हटाउनुस्। 15,000 को लागि बनाऊ भनेर भन्यो डाइरेक्ट अब यहाँ दिएको छ कि यही लगेर राखौँ यसैलाई नै पेस्ट गरौँ यसैलाई नै यहाँ लगेर पेस्ट गरिदिउँ। लाइटिङ एन्ड हिटिङ छैन। भेरिएबल कस्ट पर युनिट कति निकाल्यौँ हामी 5 रुपियाँ हो। अनि डाइरेक्ट लेबर कस्ट पर युनिट 3 निकाल्यौँ। मैन्युफैक्चरिंग कस्ट पर युनिट भेरिएबल कति निकाल्यौँ हामीले 4 हो। उयो 4 अब मल्टिप्लाई गर्नुस्। यसले क्याल्कुलेसन गरिसक्यो कि जस्तो लाग्यो। अब यो फिक्स कस्टलाई त यहाँ हामी अहिले राख्दैनौँ। यसमा डिप्रिसिएसन छ मैन्युफैक्चरिंग यो। अब यो 4 भनेपछि 15 मल्टिप्लाई बाई 15,000 मल्टिप्लाई बाई 5 इक्वल्स टू 75। 15 त्यहाँ 45 15 चौको 60,000 टोटल आयो। फिक्स्ड कस्टमा कति त फिक्स्ड भनेपछि डिप्रिसिएसन 50,000 हो। मैन्युफैक्चरिंग कस्ट यहाँले यहाँ ल्याउनु पर्यो। मैन्युफैक्चरिंग ओभरहेड यो पनि फिक्स छ कति रहेछ त यो क्याल्कुलेसन यो राखिदिनुस्। यो क्याल्कुलेसन कति छ 10,000 छ इक्वल्स टू 10,000 भयो। यो 10,000 कस्ट पर युनिट यो भयो। यो 10 यो 1 अब यसले मागेको के हो फ्लेक्सिबल बजेट सेलिङ प्राइस सेल्स एमाउन्ट माथि राख्नु भए पनि हुन्छ तल राख्नु भए पनि हुन्छ। देयरफोर सेल्स भ्यालु इक्वल्स टू सेल्स इक्वल्स टू कति हो त भन्दा 30 मा बेच्यो अरे कति युनिट 15,000 प्रोडक्सन गर्यो 15,000 बिक्री गर्यो 30 इक्वल्स टू 45,000 आयो। 45,000 4,50,000 आयो। मागेको छ के सेल्स पनि निकाल्यौं। मागेको छ के भन्दा प्रॉफिट पर युनिट भनेर भन्छ। टोटल कस्ट टोटल प्रॉफिट इक्वल्स टू सेल्स माइनस अथवा प्रॉफिट इक्वल्स टू के भनौं सेल्स
माइनस टोटल कस्ट यसरी राख्दियौँ। सेल्स हाम्रो 450 था हो, टोटल कस्ट हो 240 इक्वल्स टु यति आयो। प्रॉफिट पर यूनिट निकाल भनौँ। प्रॉफिट पर यूनिट इक्वल्स टु भनेपछि 2,10,000 डिवाइडेड बाई 15,000 बेच्दा होइन त 16 रुपियाँ नाफा। त्यसो भए कस्ट कति रहेछ त 16 रहेछ। कस्ट पर युनिट कति रहेछ त भन्दा टोटल 240 डिवाइडेड बाई 15,000 गर्दा 16। ल हेर्नुहोस् यसरी, अथवा प्रॉफिट पर युनिट इक्वल्स टु प्रॉफिट पर युनिट इक्वल्स टु भागै गर्नुपर्छ भन्ने पनि छैन। के गर्न सकियो हामीले भन्दा सेल्स एसपीपीयू माइनस कस्ट पर युनिट गरे पनि भयो। कस्ट पर युनिट गरेपछि उही 30 माइनस 16 इक्वल्स टु 14 यसरी पनि हामी गर्न सक्छौँ। उही भाग गर्नुपर्छ भन्ने छैन। सकिगयो। यसले 15 मा सोधेको कुरो सकियो। भनेपछि अब यसमा एउटाको 15 को लागि मात्रै बना भन्यो, यसमा 20,000 को बना भन्यो भने के अप्ठ्यारो भएर 50,000 को बना भन्यो भने 1,20,000 युनिट को बना भने हामीले के कुरो यिनीहरू पर युनिट बेसिसबाट जान्छ। यो फिक्स कस्ट भने हरेकमा एउटै हुन्छ। मैले यो किन डर मानेको भन्दा फिक्स कस्ट यसरी एउटै राख्नु पर्छ भन्ने आधारबाट दिल दिमागमा यहाँहरुको छिरोस्। भनेपछि ठीक छैन त? केही गाह्रो लाग्यो त? छैन सर, छैन, ठीक छ सर। अहिले ठिकै छ सर। छैन सर। सर यो हाम्रो यो प्रिपेयर 15,000 मात्रै हो भने 15,000 को मात्रै बनाएर त्यो 10 र 20 को नराखे पनि हुन्छ है माथि? उसले हामीलाई यहाँ त मैले त धेरै बना लेभल अफ एक्टिभिटी 100 यो तपाईलाई 15 माग्यो भने वर्किङ नोटमा 15 को भीसीपीयू यस्तो फिक्स यो क्याल्कुलेसन गर्नुहुन्छ। तपाईले त्यहाँ गिभन दिएको राख्नु हो भने हाम्रो त एक्जाम हो नि त, टाइम कन्ज्युम हुन सक्छ। त्यो राख्नु आवश्यक छैन। जति बना भन्यो त्यतिको नै बनाइदिउँ। यहाँ 15 को भन्यो भने 10 र 20 को बनाउँदा यहाँ पो एक्सेलबाट गर्दाखेरि अनि एक्सेलमा काम गर्दा छिटो छरितो हुने भएको हुनाले फास्ट ट्र्याकबाट गरियो। एक्जाममा त क्याल्कुलेटर निकाल्नै पर्यो, जोड्नै पर्यो, टाइम कन्ज्युम हुन्छ नि। भन्दा जति बनाउन भनेको छ त्यति बनाउनुस्, अरु बनाउनु पर्दैन, टाइमै पुग्दैन। त्यस्तातिर लाग्नु हो भने अरु सल्भ गर्न तपाईहरुले भ्याउनुहुन्न। त्यसो हुँदा त्यो आवश्यक छैन। गल्ती हुँदैन तर बनाइरहनु पर्दैन है। अब 16 ले के भनिया रहेछ त हेरौं त। 16 को पनि 16 को कुरो जाँदा 16 ले के भन्यो भन्दाखेरि अब यहाँ हेर्नुस् त, प्रोडक्सन युनिट 10,000 युनिट इलेक्ट्रिक अटोमेटिक आइरन अफ फ्लोइङ इयर बजेटेड एक्सपेन्सेस। यहाँ अब दियो कस्ट पर युनिट, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, भेरिएबल एक्सपेन्सेस, फिक्स्ड ओभरहेड यो दियो। सेलिङ एक्सपेन्सेसमा यो टोटल्ली एफसी भयो है। यसले के भन्दा केही नभने यो भिसियो, यो भिसियो, यो भिसियो, यो यसले एफसी भनेरै दियो। यसमा पनि सेमी भेरिएबल हो भनेर बुझ्न पर्यो। यो पनि सेमी भेरिएबल हो, यो पनि सेमी भेरिएबल हो रहेछ। अब टोटल कस्ट यो जोड्दा 160 भयो भन्छ, हो कि हैन? यसो हेर्नुस्। एडमिनिस्ट्रेटिभ एक्सपेन्स त फिक्स छ त सर 100 सर। हजुर एडमिनिस्ट्रेटिभ पर्सेन्टेज छ त 100% फिक्स छ सर। के भन्नु भयो?
एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फिक्स छ नि त यो याप्सी यो सेमी अनि टोटल कति रहेछ हो करेक्सन गर्नुभयो गुड थ्याङ्क यू भेरी मच त्यो भनेपछि 160 अब यहाँ लेभल अफ एक्टिभिटी हे यो माथिको कुरालाई ख्याल गर्नु होला 10,000 प्रोडक्सन गर्नको लागि यस्तो पोजिसन छ है भन्यो भन्ने साथ अब यहाँ सजिलोको लागि यस्तो दियो भन्दैमा के गर्न पर्यो भन्दा 60 यसलाई यसो गरौँ यसलाई सर यहाँ राखिदिउँ आउटपुट हो 10,000 भनेपछि अलिकति वर्किङ नोट गरिहाल्नुहोस् के 60 मल्टिप्लाई बाई 10,000 इक्वल्स टु 6 लाख आइहाल्यो 6 लाख आयो अनि यसलाई सर पेस्ट गरिदिनुहोस् 10 अनि यसलाई पनि सर पेस्ट गरौँ आयो अब यो तरिकामा तपाईहरु पुग्नुभयो यहाँ अब कुरो बुझ्नुस् है यहाँ मैले त फटाफट गरेँ 10,000 लेभल अफ एक्टिभिटी त्यो दिएको छ हामीले क्याल्कुलेसन गर्नुपर्ने रहेछ अब यो क्याल्कुलेसन गर्नुपर्ने भनेको कहाँ लगेर मैले जोड्न खोजेको भने यो फिक्स हो कि हैन फिक्स्ड भन्दा यहाँ स्टुडेन्ट झुक्किने भनेको अब यो 8,000 यहाँ त 10,000 इन्टु 8 10,000 इन्टु 5 गर्दा 50 आयो तल अब सोलुसनमा जाँदा 8,000 इन्टु 5 10,000 इन्टु 5 12,000 इन्टु 5 गरेको पाइन्छ भनेपछि अब के बुझ्नुस् चाहे 10,000 प्रोडक्सन गर्नुस् चाहे 8,000 गर्नुस् चाहे 12,000 गर्नुस् फिक्स कस्ट नेभर चेन्जेस भन्ने कुरो त भनिरहेको छ तर एप्लिकेसनमा त्यहाँ चुकेको भन्छ यो पनि अब नेभर चेन्ज यसमा पनि नेभर चेन्जेस भने अब यो 10 को पो दिएको छ भनेपछि अब 8 को गर्दा पनि यो चेन्ज हुँदैन यो दिएको स्टुडेन्टले त्यो 10 को दियो त्यही फिगर राख्छ कि 8,000 कोमा पनि त्यही राख्छ कि पर युनिटबाट क्याल्कुलेसन गर्छ मैले किन यो यसलाई यो भनेको भन्दा जहिले पनि मैले यहाँहरुलाई के भनिया छु भन्नुस् त यो हैन त यो त जहिले पनि यहाँहरुले ख्याल गर्दिनु पर्यो फिक्स कस्ट इक्वल्स टु नर्मल क्यापासिटी मल्टिप्लाई बाई फिक्स कस्ट पर युनिट भनेपछि के बुझ्नुस् यहाँहरुले प्रोडक्सन युनिटमा जान पाइदो रहेनछ यस्ता त हामी डे 1 बाटै गर्दै आछौं नि त हामीले अलवेज नर्मल क्यापासिटीलाई ख्याल गर्नु पर्छ नर्मल प्रोडक्सन युनिटलाई यहाँहरुले मल्टिप्लाई गर्नु हो भने त हाम्रो प्रिन्सिपल के फरक भयो त भेरिएबल र फिक्स्ड तल फिक्स्ड भने पनि उही भेरिएबल भनेर क्याल्कुलेसन गर्नुभयो त्यो गर्न पाइएन फिक्स्ड भनेपछि त हरेक लेभल अफ एक्टिभिटीमा नेभर चेन्जेस भन्ने कुरोलाई ख्याल गर्नु पर्यो यसरी हामी गर्छौं अनि यसको लागि कुरो सर र सिम्बोलिक रिप्रेजेन्टेटिभ भोइस ल्याउनुस् त सहिल बाबु के छ हालखबर कुरो बुझिएको छ नि सबै ठीक छ सर एकदम बुझिरहेछु सर मैले हजुर निर्मल जी छ सर बुझिरहेछ सर
अनि आस्था बुझिरहेको छु सर। कमला बुझिरहेको छु सर। ल कुरो छर्लङ्ग कन्फ्युजन हुन सक्छ, भोलिलाई यसमा कन्फ्युज भयो भनेर सोध्न सक्नुहुन्छ। त्यो 150 भयो हैन, अनि सेमी भेरिएबलमा त्यो 10% फिक्स्ड भनेछ नि हो। त्यो अब निर्मलजीले भनेको कुरोमा म गएँ है त। भनेपछि अब यो फिक्स्डको कुरोमा त यो फिक्स्ड भयो, यो फिक्स्ड भयो, यो फिक्स्ड भयो, गयो। सेमी भेरिएबलमा समस्या भएन के हामी अब यहाँ जति युनिट बनाउन भन्छ 8000 इन्टु 60, 10000 इन्टु 60, 12000 इन्टु 60 गर्दै जान्छौँ। भिसीमा समस्या भएन, रह्यो सेमी भेरिएबल कस्टमा। भनेपछि यो सेमी भेरिएबल कस्ट सेलिङ एक्सपेन्सेसमा अर्कोमा गएँ है म। सेमी भेरिएबल कस्ट अब मैले यहाँ लगेँ। ल हेर्नुहोस् है, बुझ्नुहोस् है। अब यसलाई बुझौँ। अब ऐ बुझे जस्तै यहाँहरूले यो बुझ्नुहोस्। सर अर्को क्लास त सुरु भयो नि अब। जय होस्। त्यसो भए जोडिनुहोस्। हुन्छ। Thanks for watching.